नमस्ते साथीहरू यदि तपाईँहरूले रक्षक लोकसेवाको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो यो चाहिँ पास्ट क्वेसन रहेको छ वन रक्षक लोकसेवाको जुन सोधिसकेको छ दुई हजार चौहत्तरी साल नौ महिना एक गते चाहिँ सोधिएको क्वेसन हो यो चाहिँ नेपाल वन सेवा नेसनल नेसनल पार्क्स एन्ड वाइल्डल लाइफ समूह श्रेणीविहीन गेम एस्काउन्ट पदप्रात्मक पर पर लिखित परीक्षाको चाहिँ रहेको छ जुन चाहिँ पूर्णाङ्क तिस पूर्णाङ्कको रहेको छ र समय पचास मिनट र साठीवटा क्वेसन हुन्छन् र प्रत्येक क्वेसन जिरो पोइन्ट दुई मार्कको चाहिँ हुन्छन् र जसमा चाहिँ के अनिवार्य रूपमा लेख्नु पर्ने रहेछन् अब यो साठीवटा क्वेसनको बारेमा यो भिडियोमा हामीहरू हेर्नेछौँ र अब स्टार्ट गरौँ क्वेसन नम्बर एकबाट क्वेसन नम्बर एकमा रहेको छ भालुको चोरी सिकार मुख्यता किन गरिन्छन् भालुको चोरी सिकार मुख्यता किन गरिन्छन् अप्सन कमा रहेको छ लामो र युक्त छालाको लागि ख मासु र नङको लागि र घ पित थैलीका लागि र घ छालाको लागि जसको सही उत्तर रहेको छ ग पित थैलीको लागि के को लागि पित्त थैलीको लागि गरिन्छन् क्वेसन नम्बर दुईमा रहेको छ मध्यवर्ती क्षेत्र भनेको के हो मध्यवर्ती क्षेत्र भनेको चाहिँ के हो जसको चाहिँ अप्सन रहेछ कमा निखुज आरकसँग जोडिएको वरिपरिको क्षेत्र र अप्सन खमा रहेको छ निखुज आरकसँग नजोडिएको वरिपरिको क्षेत्र र घमा रहेको छ कृषि बाली लगाउन तोकिएको क्षेत्र र घ माथिका सबै जसको सही उत्तर रहेको छ क जसको सही उत्तर रहेको छ क निकुज आरकसँग जोडिएको वरिपरिको क्षेत्रलाई मध्यवर्ती क्षेत्र भनिन्छ क्वेसन नम्बर तिनमा रहेको छ नेपालमा सबभन्दा बढी ब्राह सिंह पाइने संरक्षित क्षेत्र कुन हो अप्सन रहेछ क बर्दिया राष्ट्र निकुज ख चितवन राष्ट्रिय निकुञ्ज ग शुक्ला फाटा राष्ट्रिय निकुञ्ज र घ माथिका कुनै पनि होइन जसको सही उत्तर आएको छ ग शुक्ला फाटा राष्ट्रिय निकुञ्ज कुज शुक्ला फाटा राष्ट्रिय निकुञ्जमा सबभन्दा बढी ब्राहसिङ पाइने संरक्षित क्षेत्र रहेको छ क्वेशन नम्बर चारमा रहेछ विश्व सिमसार दिवस कहिले मनाइन्छ विश्व सिमसार दिवस कहिले मनाइन्छन् अप्सर रहेछ क जनवरी महिनाको दुई तारिक र ख फेब्रुअरी महिनाको दुई तारिक र ग मार्च महिनाको दुई तारिक र घ अप्रिल महिनाको दुई तारिक जसको सही उत्तर रहेको छ ख फेब्रुअरी महिनाको दुई को चाहिँ विश्व सिमसार दिवस मनाइन्छ क्वेसन नम्बर पाँचमा रहेको छ ढोरपाटन आरक्ष आरक्षमा शिकार गरिने मुख्य वन्यजन्तु नाउरलाई अङ्ग्रेजीमा के भनिन्छ जसको अप्सर रहेछ क रेड सिप ख ब्लू सिप ग वाइल्ट सिप र घ ब्ल्याक सिप जसको सही उत्तर आएको छ ख ब्लू सिप भनिन्छन् क्वेसन नम्बर छ राष्ट्रिय निखुज वन्यजन्तु आरक्षण भित्र कसैको मृत्यु भएमा वा चोटपटक लागेमा सोको दायित्व कसको हुन्छन् राष्ट्रिय निखुज वा वन्यजन्तु आरक्षणभित्र कसैको मृत्यु भएमा वा चोटपटक लागेमा सुकुदा दायित्व कसको हुन्छ अप्सन रहेछ क नेपाल सरकारको ख राष्ट्रिय निखुजको ग गेम स्काउटको र घ निज मृत्युको जसको सही उत्तर रहेको छ घ निज मृतकको चाहिँ रहेछ चा। रहनेछ अर्को रहेछ क्वेसन नम्बर सात तलका वन्यजन्तु प्रजातिहरूमध्ये कुन प्रजाति राष्ट्रिय निखुज तथा वन्यजन्तु संरक्षण एन दुई हजार उन्तिसको संरक्षित सूचीमा पर्दैन जसको अप्सन रहेछ क सुन गोहरो ख मगर गोही ग गा घडियाल गोही र घ घिगर जसको सही उत्तर रहेको छ ख मगर गोही मगर गोही चाहिँ सूचीमा पर्दैन क्वेसन नम्बर आठमा रहेको छ बिरुवाले आफ्नो खाना बनाउन प्रयोग हुने हरियो पदार्थलाई के भनिन्छ अप्सन रहेछ क लिकोप्लास्ट ख क्रो क्रोमोप्लास्ट र ग क्लोरोफिल र घ अक्सिक्लोरोफिल जसको सही उत्तर रहेछ ग क्लोरोफिल क्वेसन नम्बर नौ तलका वन्यजन्तुमध्ये कुन प्रजाति फरक परिवारमा पर्दछ तलका वन्यजन्तुमध्ये कुन प्रजाति फरक परिवारमा पर्दछ अप्सन रहेछ क चिरु ख चौ चौका र घ निलगाई र घ कस्तुरी जसको सही उत्तर आएको छ ख चौका चाहिँ यो चाहिँ फरक चाहिँ परिवारमा पर्दछन् अर्को रहेछ क्वेसन नम्बर दस तल दिएका स्तनधारीहरूमध्ये कुन चाहिँ मृग परिवारमा पर्दैन जसको अप्सन रहेछ क कृष्णसार ख रतुवा ग लगुना र घ चितल जसको सही उत्तर आएको छ क कृष्णसार चाहिँ मृग परिवारमा पर्दैन बाँकी यो तिनवटा पढ्छन् क्वेसन नम्बर एघार हाल नेपालका कुन कुन ठाउँमा सरकारी हात्तीहरू पालिएका छन् हाल नेपालका कुन कुन ठाउँमा सरकारी हात्तीहरू पालिएका छन् जसको अप्सन रहेछ क सबै राष्ट्रिय निकोजमा ख सबै आरक्षमा र ग तराईका सबै राष्ट्रिय निकोज वन्यजन्तु आरक्षमा र घ तराईका सबै निकुज आरक्ष संरक्षण क्षेत्रमा जसको सही उत्तर रहेको छ एघार नम्बरको ख सबै आरक्षमा चाहिँ हात्ती पालिएका छन् र अर्को रहेछ क्वेसन नम्बर बाह्र क्वेसन नम्बर बाह्रमा रहेको छ नेपालमा हाब्रे रेड पाण्डा पाइने मुख्य संरक्षित क्षेत्र कुन हो जसको अप्सर रहेछ क खप्तड राष्ट्र निकुज र ख कञ्चनजङ्घा राष्ट्र निकुज र घ बर्दिया राष्ट्र निकुज र घ लाङटाङ राष्ट्र निकुज जसको सही उत्तर आएको छ घ लाङटाङ राष्ट्र निकुजमा चाहिँ मुख्य चाहिँ रेड पाण्डा पाइन्छन् अर्को रहेछ क्वेसन नम्बर तेह्र बाघको बाचालाई डम्रु भने जस्तै गेडाको बाचालाई के भनिन्छन् जसको अप्सन रहेछ क छाउरो ख छावा ग केटा र घ पाठा पाठी जसको सही उत्तर आएको छ ग केटा भनिन्छन् गेडाको बाचालाई के भनिन्छन् केटा भनिन्छन् क्वेसन नम्बर चौध निखुजदाता आरक्षमा खटिएका हात्ती सार्का कर्मचारीको मुख्य कार्य के होइन निखुजदाता आरक्षमा खटिएका हात्ती सार्का कर्मचारीको मुख्य कार्य के होइन जसको अप्सन रहेछ क चोरी सिकार नियन्त्रणका लागि जङ्गलको गस्ती गर्नु र ख पर्यटकलाई निकुज आधारको भ्रमण गराउनु र ग निकुजको अध्ययन अनुगमन तथा नियन्त्रण कार्यमा सङ्कलन रहनु र घ वन्यजन्तु मार्ने पकड्ने लखेट्ने कार्य यो चाहिँ घ जसको सही उत्तर के हुन्छन् घ यो चाहिँ वन्यजन्तु मार्ने पकड्ने र लखेट्ने कार्य चाहिँ होइन क्वेसन नम्बर पन्ध्रमा रहेको छ अखेटो पहाड भनेको के हो अखेटो पहाड भनेको के हो अप्सरा छ क वन्यजन्तुको अङ्ग र ख उपहार दिने वस्तु ग बाघको सम्पूर्ण शरीर र घ वनजन्तुको आँची जसको सही उत्तर रहेछ क वन्यजन्तुको अङ्ग क्वेसन नम्बर सोह्र वनस्पति र वन्यजन्तु दुवैको गुण भएको वन पैद्वार कुन हो वनस्पति र वन्यजन्तु दुवैको गुण भएको वन पैद्वार कुन हो जसको अप्सर छ क पाँच औले ख जट्टा मसी ग यर्सा गुम्बा र घ सर्पगान्दा जसको सही उत्तर रहेको छ ग यर्सा गुम्बा यर्सा गुम्बा चाहिँ हो क्वेसन नम्बर सत्र क्वेसन नम्बर सत्रमा रहेको छ संरक्षित क्षेत्रको भ्रमण गर्न जाने पर्यटकलाई के भनिन्छन् संरक्षित क्षेत्रको भ्रमण गर्न जाने पर्यटकलाई के भनिन्छन् क्वेसन नम्बर रहेछ क धार्मिक पर्यटक ख पर्यटक पर्यटन भनिन्छन् र ग सांस्कृतिक पर्यटक र घ ग्रामीण पर्यटक जसको सही उत्तर रहेको छ ख पार्य पर्यटक भनिन्छन् पार्य पर्यटक भनिन्छन् क्वेसन नम्बर अठारमा रहेको छ नेपालको कुन त्यस्तो संरक्षित क्षेत्र हो जहाँ स्थानीय जनतालाई घरपालुवा वस्तु भाव सशुल्क चरीचरण गर्न दिन्छ अप्सन रहेको छ क चितवन राष्ट्र नि ख खपतड राष्ट्र नि ग घमा कालु बरु राष्ट्र नि र घ माथिका कुनै पनि होइन जसको सही उत्तर रहे रहेको छ ख खप्तड राष्ट्र निकुजमा चाहिँ करपलुवा वस्तु भावहरूले सशुल्क चरिचरण चाहिँ गर्न दिन्छ क्वेसन रहेछ अनेस राष्ट्रिय प्राकृतिक संरक्षण कोषले हाल कतिवटा संरक्षित क्षेत्रको व्यवस्थापन गर्दै आएको छ जसको सही उत्तर आएको छ क तिन तिनवटा गर्दै आएको छ क्वेसन नम्बर बिस क्वेसन नम्बर बिसमा रहेको छ नेपालको पहिलो रामसार साइटमा सूचीकृत भएको सिमसार क्षेत्र कुन हो नेपालको पहिलो रामसार साइट मा सूचीकृत भएको सिमसार क्षेत्र कुन हो जसको अप्सन रहेको छ क राराताल ख कोशीटपु वन्यजन्तु आरक्ष र घोडा घोडी ताल र घ जगदीशपुर ताल जसको सही उत्तर रहेको छ ख कोशीटपु वन्यजन्तु आरक्ष हो क्वेसन नम्बर एक्काइसमा रहेको छ नेपालको कुन एक संरक्षित क्षेत्रले नियम अनुसार स्थानीय सुनाहा जातिलाई निकोज आरक्षभित्रका नदीमा सुन धातु चाल्न अनुमति प्रदान गर्ने गर्दछ जसको अप्सन रहेको छ चितवन राष्ट्र लाङटाङ खङटाङ राज्नेकु ग बर्दिया राजनेकुज र घ कोसी टपु राष्ट्ने कुच जसको सही उत्तर हुन्छन् घ कोसी टपु राष्ट्रिय कुच क्वेसन नम्बर बाइस राष्ट्रिय निकोज तथा वन्यजन्तु संरक्षण एन दुई हजार उन्तिस बामोजिम कति प्रजातिका स्तनधारी वन्यजन्तुलाई संरक्षित वन्यजन्तुमा समावेश गरेको छ जसको सही उत्तर रहेको छ ख छब्बिसवटा कतिवटा छब्बिसवटा चाहिँ गरेको छ चा। क्वेसन नम्बर तेइसमा रहेको छ क्वेसन नम्बर तेइस नेपालका संरक्षित क्षेत्रमा हुने राजेश्वर आम्दनीको मुख्य स्रोत के हो नेपालका संरक्षित क्षेत्रमा हुने राजस्व आम्दानीको स्रोत कुन हो मुख्य चाहिँ स्रोत कुन हो क दण्ड जरिवाना ख पर्यटक प्रवेश दस्तुर र ग अध्ययन अनुसन्धान अनुमति दस्तुर र घ वन पैद्वार बिक्री दस्तुर जसको सही उत्तर रहेको छ ख पर्यटक प्रवेश दस्तुर चाहिँ हो क्वेसन नम्बर चौबिसमा रहेछ कार्य पर्यटन प्रबन्धन गर्न के कस्ता पूर्वाधारहरू चाहिन्छन् अप्सन रहेछ चा क पर्यटन सूचना केन्द्र र ख विविध पर्यटकीय गतिविधिहरूको व्यवस्था र ग यातायात होटल लज होमस्टे तथा सुरक्षा र घ माथिका सबै जसको सही उत्तर हुन्छन् ख माथिका सबै चाहिँ पूर्वाधारहरू चाहिन्छ क्वेसन रहेछ चा पच्चिस सगरमाथा राष्ट्र निखुज कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भयो जसको अप्सन रहेछ क सन् नाइन्टी सेभेन्टी नाइनमा र ख सन् नाइन्टी एट्टीमा र घ सन् नाइन्टी एट्टी वानमा र घ सन् नाइन्टी एट्टी फोरमा जसको सही उत्तर आएको छ क सन् नाइन्टी सेभेन्टी नाइनमा चाहिँ विश्व सम्पदामा सूचीकृत भयो क्वेसन नम्बर छब्बिसमा रहेको छ टुरा आनाथ अल्पत्र परेका तथा समस्यामूलक वन्यजन्तुको उपचार कसले गर्दछ अप्सर आयछ क जिल्ला वन कार्यालयले घ खानाले र ग निकुज तथा आरक्ष कार्यालय र घ जिल्ला अस्पतालले जसको सही उत्तर रहेको छ ग निकुज तथा आरक्ष कार्यालयले चाहिँ गर्छ चा। क्वेसन नम्बर सत्ताइसमा रहेको छ हालको नियम अनुसार मध्यवर्ती क्षेत्रको व्यवस्थापन योजना कसले स्वीकृत गर्ने प्रावधान छ अप्सर रहेछ क प्रमुख संरक्षण अधिकृत र ख मध्यवर्ती क्षेत्रको अध्यक्ष र घ राष्ट्रिय निखुज विभाग र घ वन तथा भू संरक्षण मन्त्रालय जसको सही उत्तर रहेको छ घ वन तथा भू संरक्षण मन्त्रालय अर्को रहेछ क्वेसन नम्बर अठाइस हाल नेपालमा कतिवटा वन्यजन्तु आरक्ष छन् हाल नेपालमा कतिवटा वन्यजन्तु आरक्षण जसको सही उत्तर रहेको छ क एकवटा कतिवटा रहेको छ भने एउटा रहेको छ क्वेसन नम्बर उन्तिस क्वेसन नम्बर उन्तिसमा रहेछ वन विभागको प्रचार प्रसारण शाखाले प्रकाशित गर्ने वन सम्बन्धी जानकारी मुलुक पत्रिकाको नाम के हो अप्सन रहेछ क कोपिला ख हाम्रो कल्पवृक्ष र ग कल्पत कल्पतरु र घ हाम्रो वन जसको सही उत्तर आएको छ उन्तिस नम्बरको सही उत्तर आएको छ ख हाम्रो कल्प कल्पवृक्ष हाम्रो कल्प हो पत्रिकाको नाम र लास्ट क्वेसन रहेको छ यो भिडियोको क्वेसन नम्बर तिस खप्तड राष्ट्रिय निखुजमा तपस्या गरेर बसेका खप्तड बाबा कुन देशबाट आएका थिए खप्तड राष्ट्रिय निकुजमा तपस्या गरेर बसेका खप्तड बाबा कुन देशबाट आएका थिए अवसर रहेछ क भुटान ख बाङ्लादेश र ग भारत र घ श्रीलङ्का जसको सही उत्तर रहेको छ ग भारत भारतबाट आएका थिए र यस भिडियोमा मात्र तिसवटा राखिदिएछु अर्को भिडियोमा तिसवटा चाहिँ लिएर उपस्थित हुनेछु साठवटा क्वेसन राख्दाखेरि भिडियो अलि धेरै ठुलो हुन्छन् त्यही भएर यो पार्ट वान भयो र पार्ट टूमा तिसवटा जुन बाँकी रहेको छ क्वेसनहरू त्यसमा चाहिँ तिसवटा क्वेसनहरू लिएर उपस्थित हो हुनेछौँ र यो भिडियोलाई तपाईँहरू लाइक र सेयर गरिदिनुहोला र मेरो च्यानलमा नआउनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा तबसम्मको लागि जय हो जय नेपाल